नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमासँग मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्छु, स्पेशल चाहिँ युट्युबसँग सम्बन्धित र बाँकी भिडियो अरु पनि कुन कुन भिडियोहरु चाहिँ उपयुक्त छ त्यो भिडियोहरु चाहिँ म तपाईहरुलाई चाहिँ प्राय गरी दिइ नै राखेको छु। वेल साथीहरु, आज पनि तपाईहरुमासँग एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले थम्बनेलले थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, अहिलेको समयमा धेरै जस्तो चाहिँ फेमस यो स्मार्ट घडीहरू चाहिँ छन् होइन। स्मार्ट घडीहरू चाहिँ कस्तो खालको छन् भने, प्राय गरी चाहिँ मोबाइलसँग कनेक्ट गर्नुपर्ने हुन्छ र एप्स डाउनलोड गरेर मोबाइलबाट कनेक्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि कुन एप्स डाउनलोड गर्ने, कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ धेरै कमाइलाई मात्र थाहा हुन्छ। प्राय गरी पहिलोचोटि किन्दै हुनुहुन्छ भने चाहिँ है, त्यही भएर चाहिँ अब कसरी कनेक्ट गर्ने, कुन एप्सहरू डाउनलोड गर्ने, के सेटिङहरू गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई ए टु जेड सिकाउनु गइरहेको छु। मैले पनि त्यसैको लागि चाहिँ मोबाइल तपाईँहरूलाई सिकाउनुको लागि चाहिँ मैले चाहिँ आज चाहिँ एउटा न्यू घडी चाहिँ स्मार्ट वाच चाहिँ अनबक्सिङ गरेर तपाईँहरूलाई चाहिँ देखाउने छु। यो भिडियोमा पुरा कसरी चाहिँ कनेक्ट गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई टोटली सिकाउने छु। साथीहरू, त्योभन्दा पहिले चाहिँ म तपाईँहरूलाई जहिले पनि भन्ने गर्दछु, मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरिसकेँ सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्दैछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर मोबाइलबाट चाहिँ अब कसरी कनेक्ट गर्ने स्मार्ट वाच भन्ने सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ अब हामीलाई घडीको जरुरी चाहिन्छ, स्मार्ट वाचको जरुरी छ है। त्यसैको लागि चाहिँ मैले चाहिँ एउटा स्मार्ट वाच लिएर आएको छु, तपाईँहरूलाई यहाँनिर देखाउँदैछु है। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो स्मार्ट वाच, मैले तपाईँहरूलाई चाहिँ ल्याइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, सिम्पली म यसलाई चाहिँ यसरी चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँदैछु है। तपाईँहरूले देख्नुभयो यो चाहिँ स्मार्ट वाच होइन त, स्मार्ट वाच हो यो चाहिँ। तपाईँहरूले हेर्नुभयो यसलाई चाहिँ सिम्पली हामीले चाहिँ अनबक्सिङ गरेर चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु है। यसरी अनबक्सिङ गरेँ, तपाईँहरूको छेउमा चाहिँ मैले स्मार्ट बक्स ल्याइसकेको छु। यो चाहिँ कुन चाहिँ रहेछ भन्ने कुरा तपाईँहरूले हेर्नुहोस्। यहाँ चाहिँ DX88 अल्ट्रा चाहिँ स्मार्ट वाच मैले तपाईँहरूको छेउमा ल्याएको छु। अब यसलाई चाहिँ हामीले चाहिँ मोबाइलमा चाहिँ कसरी कनेक्ट गर्ने भन्ने कुरा म तपाईँहरूलाई ए टु जेड सकेसम्म जानेसम्म चाहिँ मैले तपाईँहरूलाई सिकाउनेछु। भिडियोहरू तपाईँहरूले पनि अनिवार्य हेर्नु होला, किनभने मेरो च्यानलबाट हरेक खालको भिडियोहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सुम्पिने गर्छु। जुन जुन समस्याहरू चाहिँ आउँछ र मैले समस्याहरू चाहिँ सल्भ गर्ने प्रयास गर्छु र जुनै पनि भिडियो मैले प्राय गरी हालिरहेको हुन्छु। त्यही भएर तपाईँहरूले उपयुक्त छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। वेल, अब साथीहरू, यसको लागि चाहिँ हामीले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ सिम्पली यसलाई चाहिँ हामीले चाहिँ अनबक्स गरिसक्यौँ। अब यसलाई चाहिँ स्विच अन गरौँ है त। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू है। अब यहाँनिर मैले सिम्पली स्विच अन गर्छु है त, स्विच अन गरौँ यसलाई चाहिँ है, स्विच अन गरौँ। ओके, स्विच अन भइसकेको छ साथीहरू, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। ओके, वाउ, घडी चाहिँ यस्तो छ ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ घडीहरू चाहिँ यस्तो रहेछ है, यो टाइमिङहरू यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टाइमिङ, म्युजिक, घडीहरू होइन, यस्तो छ साथीहरू। यहाँ चाहिँ सिम्पली तपाईँले चाहिँ देख्न सक्नुहुन्छ होइन, घडी। ओके, अब साथीहरू, यसको लागि चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ कस्तो भने, अब तपाईँको टाइमिङ सेटिङहरू सबै मिलाउनुको लागि चाहिँ मोबाइलबाटै यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब ए टु जेड सिकाउन गइरहेको छु साथीहरू है। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि साथीहरू, सिम्पली हामीले चाहिँ मोबाइलमा कनेक्ट गर्नुको लागि चाहिँ एप्स हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। कुन एप्स भन्ने कुरा हामीलाई कन्फ्युजन हुन्छ यहाँ चाहिँ है, थाहा हुँदैन कुन एप्स डाउनलोड गरेर चाहिँ कनेक्ट गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर म तपाईँहरूलाई अब एप्सबाट चाहिँ सुरु गर्न गइरहेको छु। अब सिम्पली साथीहरू चाहिँ अब म तपाईँहरूलाई ब्याग लाँदैछु, ब्याग गइसकेपछि मैले मोबाइल छोडेको छु, तपाईँहरूको चाहिँ भिडियो रेकर्डिङ भइरहेछ है। अब सिम्पली के गर्ने भन्दाखेरि चाहिँ गुगल यहाँ देख्दै हुन्छ, गुगललाई चाहिँ क्लिक गर्ने। गुगललाई क्लिक गरेपछि साथीहरू के गर्ने भन्दाखेरि, एउटा कुरो तपाईँले देख्दै हुन्छ यहाँ राइट साइडमा क्यामेरा छ, यो क्यामेरालाई चाहिँ यो क्यामेराबाट खिच्नुपर्छ यो मोबाइलको चाहिँ क्युआर कोड है। अब सिम्पली मैले यो क्यामेरालाई क्लिक गरेँ। अब यो क्यामेरालाई क्लिक गरेपछि साथीहरू, अब यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल मैले चाहिँ हातमा लिएको छु है, यो मोबाइल चाहिँ हातमा लिएको छु। अब मैले चाहिँ यसलाई चाहिँ अन गरेँ है, यसलाई अन गरेपछि अब यो अप्सनमा जाने, अप्सनमा गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यसरी यहाँको अप्सन खोज्नु होला, अप्सनमा चाहिँ क्युआर कोड हेर्नु होला, क्युआर कोड मैले भेटिसकेँ। यो क्युआर कोडलाई चाहिँ यसरी सिम्पली क्लिक गर्नु, क्लिक गरेपछि साथीहरू यहाँ ठ्याक्कै क्युआर कोड हाल्नुहोस्, यसरी राखेर फोटो यहाँ खिचिदिनुहोस्। यसरी खिचेपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ आइसकेको छ साथीहरू है, यो चाहिँ यसरी चाहिँ वेबसाइट आइसकेको छ। यसलाई चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ क्लिक गरेर डाइरेक्ट गुगलमा जान सक्नुहुन्छ होइन, अब केमा जान सक्नुहुन्छ, अब एप्ससम्म पनि जान सक्नुहुन्छ। यो चाहिँ अब हेर्नुहोस् यहाँ तपाईँले चाहिँ यहाँ देखाइसकेको छ जिपी डाउनलोड भनेर भनेको छ है। कुन चाहिँ रहेछ भन्दाखेरि HRY5 भनेपछि हारी फाइन भन्ने चाहिँ
अच्छा यो एप चाहिँ तपाईले चाहिँ सिम्पली डाउनलोड गर्नुपर्ने रहेछ यहाँ डाउनलोड गर्न खोज्नु भने यहाँबाट सिम्पली डाउनलोड हुन गइहाल्छ है तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले अलरेडी इन्स्टल गरेको छु अलरेडी डाउनलोड गरेको छु तपाईले पनि यहाँ देख्न सक्नुहुन्छ यसरी क्यूआर कोड डाउनलोड गरिसकेपछि तपाईले चाहिँ यसलाई इन्स्टल गर्नुस् इन्स्टल गरेपछि तपाईले यहाँ नेर ओपन भन्ने अप्सन आउँछ तपाईको त्यसपछि सिम्पली तपाईले चाहिँ ओपन भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नु होला यसरी ओपन भन्ने अप्सनलाई क्लिक गरेपछि साथीहरु यहाँ नेर अब तपाईको चाहिँ यस्तो खालको चाहिँ यहाँ इन्टरफेस भएर आइराखेको हुन्छ हैन साथीहरु अब त्यसपछि अब सिम्पली हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सिम्पली यहाँ अब नट कनेक्ट छ अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि हामी चाहिँ कनेक्ट गर्नुपर्छ कनेक्ट गर्नको लागि के गर्ने एड डिभाइस है साथीहरु यसलाई क्लिक गर्नु होला यसलाई क्लिक गरेपछि तपाईको चाहिँ ठक्क यो चाहिँ अब ब्लूटूथ खोलिराखेको छ अब तपाईले चाहिँ यहाँनेरी तपाईको मोबाइलमा ब्लूटूथ पाउनुहुन्छ सिम्पली यहाँ चाहिँ तपाईको मोबाइलमा चाहिँ पहिलो कुरा चाहिँ ब्लूटूथ अन गर्नुपर्ने हुन्छ तपाईले ब्लूटूथ देख्नु भएको छ या छैन सिम्पली ब्लूटूथले अन गर्दिनुस् ब्लूटूथले अन गरेपछि तपाईको चाहिँ फेरि मैले रिफ्रेश हाने मैले चाहिँ क्यामेरा देखाउन सकिन ब्लूटूथ अन गरेको छु रिफ्रेश फेरि हानेको छु अब हेरौ अब यसले चाहिँ सर्च दिन्छ या दिदैन ओके यहाँ आइसकेको छ तपाईले हेर्न सक्नुहुन्छ ब्लूटूथ मैले अन गर्नेबित्तिकै तपाईहरुको छेउमा चाहिँ अल्ट्रा भन्ने चाहिँ आइसकेको छ यसले चाहिँ सिम्पली हामीले क्लिक गरौ यसले क्लिक गर्नेबित्तिकै यो चाहिँ अब कनेक्ट हुन सुरु भइसकेको छ साथीहरु है अब सिम्पली कनेक्ट हुन्छ साथीहरु अब यो कनेक्ट भएपछि अब तपाईहरुले चाहिँ हेर्दै गर्नुस् यहाँ चाहिँ के हुन्छ अब म तपाईहरुलाई देखाउँदै छु कनेक्टिङ देखाइराखेको छ डिभाइस कनेक्टेड सक्सेसफुली भनेको छ साथीहरु है अब डिभाइस कनेक्टेड सक्सेसफुली यहाँ माथि कनेक्ट दिइसकेको छ भनेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ अब डायलमा क्लिक गर्नुस् हैन डायलमा क्लिक गर्नेबित्तिकै तपाईको के छ त यहाँ नेरी यहाँ हेर्न सक्नुहुन्छ यो एप्सहरु छ है तपाईले चाहिँ इनेर चाहिँ तपाईले चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ किन्न सक्नुहुन्छ तपाईले चाहिँ सजिलै यहाँ चाहिँ पाउनुहुन्छ यो चाहिँ तपाईले स्क्रिनमा राख्न सक्नुहुन्छ है साथीहरु है मजाले आफ्नो स्क्रिनमा टाइमको स्क्रिनमा राख्न सक्नुहुन्छ यो चाहिँ अब जस्तै कि तपाईले चाहिँ यहाँ नेरी हेर्न सक्नुहुन्छ साथीहरु फोनबुक अब यो फोनबुक भनेको चाहिँ कस्तो भने तपाईले चाहिँ यहाँ आफ्नो कन्ट्याक्ट नम्बरहरु जति पनि तपाईको मोबाइलमा कन्ट्याक्ट नम्बर छ यहाँ चाहिँ तपाईको कन्ट्याक्ट नम्बर चाहिँ तपाईले चाहिँ सजिलैसँग एड गर्न सक्नुहुन्छ यहाँ एड गर्नु भने के हुन्छ तपाईको मोबाइलमा सजिलैसँग जानेछ है तपाईको मोबाइलमा जानेछ अब सबै कुरा चाहिँ कस्तो भने यहाँ तपाईले हेर्दै जानु साथीहरु है म तपाईहरुलाई चाहिँ देखाउँछु यहाँ डाटा भयो यहाँ होम भयो अब यहाँ नेरी हेर्नुस् सजिलैसँग तपाईहरुले के चाहिँ तपाईले चाहिँ के चाहिँ यहाँ पाउनुहुन्छ भन्ने कुरा सबै कुरा छ कसरी कनेक्ट गर्ने भन्ने कुरा तपाईले जानि सक्नु भयो गोल स्टेप थिम यो भयो हैन यो डार्क भयो अनि त्यसपछि तपाईले चाहिँ यहाँ नेरी सबै कुरा चाहिँ सेटिङहरु पाउनुहुन्छ जस्तै कि यहाँ हेर्नुस् जस्तै कि तपाईले चाहिँ मेसेन्जर नोटिफिकेसन अब यो सबै तपाईले चाहिँ अन गर्न सक्नुहुन्छ जस्तै कि तपाईले केमा च्याट गर्नुहुन्छ फेसबुक भयो वी च्याट भयो एसएमएस रिमाइन्डिङ क्यूक्यू भयो ट्विटर भयो व्हाट्सएप इन्स्टाग्राम स्काइप कोकाटल लाइन यो सबै तपाईसँग छ यो तपाईको मोबाइलमा छ भने सरासर तपाईले अन गर्दिनुस् तपाईको मोबाइलमा मजाले चाहिँ तपाईको चाहिँ नोटिफिकेसन सजिलैसँग आउँछ है यहाँ जति पनि तपाईले चाहिँ चलाउँदै हुन्छ अब जस्तो कि भाइब्रेसन चाहियो भने तपाईले यो पनि अन गर्न सक्नुहुन्छ है मजाले अन गर्दिनुस् तपाईको एकदमै सो तपाईले जे चलाउन मन लाग्छ अब तपाईले यहाँबाट ल्याङ्ग्वेज सेटिङ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ के यहाँ छ हरेक छ हैन त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईको फ्याक्टर रिसर्च सबै कुरा यस्तो हुन्छ तर मेन कुरा चाहिँ तपाईले कसरी कनेक्ट गर्ने भन्ने कुरा जान्नु भएपछि यो एप तपाईले डाउनलोड गरेपछि सजिलैसँग तपाईले चाहिँ कसरी चलाउने भन्ने कुरा तपाईले चाहिँ सजिलैसँग सक्नुहुन्छ र अर्को कुरा अब म तपाईँलाई यहाँनेरि एउटा फेरि क्यामेरा अन गरेर देखाउँदैछु यहाँ मोबाइल अब जस्तो कि मेरो कनेक्ट भइसकेपछि जस्तो कि मेरो फेसबुकहरू सबै चाहिँ मेरो चाहिँ अब टिकटकहरू मेरो युट्युबहरू ट्विटरहरू सबै चाहिँ मेरो कनेक्ट भइसकेपछि के हुन्छ भन्दाखेरि साथीहरू म तपाईँहरूलाई यहाँ इक्जाम्पल देखाउँछु जस्तो कि मेरो फेसबुक अब कनेक्ट भइसकेपछि तपाईँ के हुन्छ भने मेसेज फेसबुकमा आएको छ भने मैले फेसबुक हेर्नु परेन मेरो मोबाइलमा आइरहेको हुन्छ यहाँनेरि हेर्न सक्नुहुन्छ यहाँनेरि फेसबुकको मेसेज चाहिँ अलरेडी आइसकेको हुन्छ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है फेसबुकको मेसेज चाहिँ यहाँ आइसकेको छ यहाँ हेर्नुहोस् फेसबुकको मेसेज यहाँनेरि माथि आएको छ यसरी तपाईँले चाहिँ फेसबुकको कुन चाहिँ मेसेज आएको छ भन्ने कुरो तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ अब त्यस्तै अब अर्को यहाँ वाट्सएपको मेसेज तल वाट्सएपको मेसेज आएको छ होइन फेसबुकको मेसेज वाट्सएपको मेसेज यहाँ हेर्नुहोस् फेसबुकको गुगलले मेसेज पठाएको छ सबै यहाँ जति पनि छ नि यहाँ सबै यहीँ आइराखेको हुन्छ सजिलैसँग यो चाहिँ कनेक्ट भइसकेको छ कनेक्ट भइसकेपछि यस्तो है त साथीहरू ओके तपाईँहरूले चाहिँ यो चाहिँ अब कसरी चाहिँ कनेक्ट गर्ने भन्ने कुरा त पक्कै जानिसक्नु भयो अब कनेक्ट गरेपछि तपाईँलाई सजिलैसँग आउनेछ कुन तरिकाले चाहिँ कनेक्ट गरेर चलाउने भन्ने कुरा मेन कुरो भनेको कुन एप्स र कनेक्ट कसरी गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनु खोजेको तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला जस्तो कस्तै मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु बाई टेक केयर